ल म सुरु गर्छु है जस्तो gravity and gravitation. ओके अब तिमी ग्राभिटी भनेको के हो? ग्राभिटीलाई अलिअलि बुझेको छौ? ग्राभिटीलाई ग्राभिटी र ग्राभिटेसनमा केही फरक छ? थाहा छ कि छैन तिमीलाई? छैन? मैले लेखेको यहाँ देखेको छैनौ? देखेछ। ओके ल म सुरु गर्छु न्युटन्स ल अफ ग्राभिटेसनबाट है। न्युटन्स ल अफ ग्राभिटेसनबाट अब इन जनरल ग्राभिटेसन भनेको के हो? ग्राभिटेसन ग्राभिटी केसँग रिलेटेड छ भने यो पृथ्वीले हैन इन जनरल सेटेलाइटको कुरा त आउँछ नै, तर जनरली हामी यहाँ ग्राभिटी भनेको पृथ्वीको बारेमा कुरा गर्छौं। पृथ्वीले आफूतिर तान्ने सबै वस्तुहरूलाई हैन यसले आफूतिर तान्छ, त्यो तान्न सक्ने शक्तिलाई हामी के भन्छौं? ग्राभिटेसन भन्छौं है। ग्राभिटेसनल फोर्स भन्छ त्यो शक्तिलाई, त्यो फोर्सलाई। अब यसको बारेमा न्युटनले एउटा चाहिँ ल दिएका छन्। न्युटनले के भन्छन् भने यहाँ तिमीसँग एउटा चाहिँ मास छ, अर्को मास चाहिँ यो छ। सपोज तिमीले यसलाई m1 भनेर मास भन्न सक्छौ, यसलाई m2 भनेर मास भन्न सक्छौ। दुईटा मास छन्, यिनीहरुका छुट्टा छुट्टै मास छन्, एउटै पनि हुन सक्छन्। अनि यी दुईटा बीचको जनरली यहाँ डिस्टेन्स हेर्नु पर्यो भने सेन्टरबाट नापिन्छ, यिनीहरुको सेन्टरबाट। अनि दुईटा बीचको डिस्टेन्स चाहिँ सेन्टर बाट यहाँ हेर्यो भने यिनीहरुको डिस्टेन्सलाई मैले r माने भने यस्तो लेख्न मिल्छ। अनि मास m1 र m2 छ, अनि यी दुईटा बीचको डिस्टेन्सलाई मैले r भनेर लेखेँ। अनि यो एउटा मासले गर्दा अर्कोलाई फोर्स दिन्छ, यसले गर्दा अर्कोलाई फोर्स दिन्छ, फोर्स यो हुन्छ हैन। यसलाई मैले फोर्स लेख्छु, यसले गर्दा अर्कोलाई दिने फोर्स, यसले गर्दा अर्कोलाई दिने फोर्स चाहिँ f भनेर लेख्छु म। त्यसो भए न्युटनले के दिए भन्दाखेरि द फोर्स अफ एट्र्याक्सन हुन्छन् दुईटा बडी बीच, युनिभर्समा भएका दुईटा बडी बीच, यो हेभेनली बडिजमा पनि काम गर्छ अथवा यो अर्थमा भएका दुईटा बडी बीच पनि काम गर्छ। अनि दुईटा बडिज बीचको चाहिँ फोर्स चाहिँ के हुन्छ भनेर न्युटनले एउटा मेजरमेन्ट दिए। अब यसलाई चाहिँ फ्रम न्युटन्स ल अफ ग्राभिटेसन द फोर्स between two masses m1 and m2 is directly proportional to product of the mass भन्छ है। m1 times m2 भन्छ। एउटा यो दिए, यसलाई म एउटा एक्सप्रेसन नम्बर 1 भनेर लेखिदिन्छु। अर्को चाहिँ के भन्छन् भने यो दुईटा डिस्टेन्स between mass m1 and m2 is r and the force between m1 and m2 and the distance is r, the force is inversely proportional to the square of the distance भन्छ। यसलाई हामी के भन्छौं? f is inversely proportional to 1 by r square भन्छ है। यो त 10th क्लासमा पढेको हो, तिमीलाई त्यस्तो लाग्छ यो? पढेको है। ल अब हामी फर्स्ट र तिमी बोल्दै पनि गर, म यहाँ के लेख्दै गर्छु तिमी बोल्दै पनि गर। कम्बाइन गर्यो भने के आउँछ? कम्बाइनिङ फर्स्ट एन्ड सेकेन्ड गर्यो भने के आउँछ ल भन त? कम्बाइन गर्यो भने f दुवैतिर f छ, माथि पहिलो र दोस्रोमा। सो f इज प्रोपोर्सनल टु के लेख्न पाइन्छ? यो माथिकोमा प्रोडक्ट छ m1 टाइम्स m2, अनि तलकोमा के छ? 1 by r square छ, 1 divided by r square हैन। अनि यसलाई मिलायो भने के आउँदो रहेछ? यसले के दिन्छ? यसले के दिने भयो? f इज प्रोपोर्सनल टु m1 m2 डिवाइडेड बाइ r स्क्वायर भनेर दियो। भनेको मतलब के बुझिन्छ यहाँबाट? हेर त, फोर्स चाहिँ केमा डिपेन्ड हुन्छ भने मास m1 र m2 माथितिर न्युमेरेटरमा भएको त्यसलाई हामी डाइरेक्टली प्रोपोर्सनल भन्छौं। सो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास m1, इट इज डाइरेक्टली प्रोपोर्सनल टु मास m2, अनि तल डिनोमिनेटर कोमा भएकोलाई हामी के भन्छौं? इन्भर्सली प्रोपोर्सनल। सो रेडियसको स्क्वायरसँग इन्भर्स रिलेसन छ फोर्सको।
तर मासको प्रोडक्टहरु बीच दुईटा मासहरुको प्रोडक्ट बीच अनि फोर्स बीच के हुँदो रहेछ कस्तो रिलेसन हुँदो रहेछ डाइरेक्ट रिलेसन हुँदो रहेछ है सो अनि हामी के भन्छौं यसलाई so how to state Newton's law of gravitation the Newton's law of gravitation states that the two bodies with masses m1 and m2 and force is F the force between two bodies is directly proportional to product of their masses and inversely proportional to the square of the distance between their centers भन्न पाइन्छ है बुझ्यौ मैले भनेको कुरा हजुर बुझेनौ Product of mass and inversely proportional to the distance between. Okay, inversely proportional to the distance, square of the distance between two masses, है? ठीक छ? ल म मेटाइदिएँ है त यो अथवा सेभ गरिदिन्छु पछि तिमीलाई काम लाग्न सक्छ ओके अनि ल अब म फेरि अझै इलाबोरेट गर्छु सो भर्खरै हामीले के जान्यौ F is directly proportional to product of mass m1 and m2 and inversely proportional to the square of the distance है अब यस्तो आयो भने यहाँ डाइरेक्टली प्रोपोर्शनल भनेको फोर्स मासहरुसँग डिपेन्ड छ भन्न खोजेको यो प्रोपोर्शनल साइनले है कुरो बुझिन्छ नि अब यस्तो आयो भने हामी के गर्छौं भने यस्तो आयो भने यसलाई हामी जनरली के लेख्छौं भने F is equal to some constant times let K be some constant m1 m2 divided by r square भने यहाँ कन्स्टेन्ट लेखिन्छ है यो प्रोपोर्शनललाई इक्वालिटीमा बदल्नु पर्यो भने यहाँ जहिले पनि कन्स्टेन्ट आउँछ बुझ्यौ नि कुरा if you have some A is proportional to B then A is equal to some constant K times B हुन्छ है याद गर्ने यो कुरा ठीक छ है ठीक छ ल अब यहाँ के हुन्छ भने यो के लाई चाहिँ अब यो एक्सेलरेसन ग्राभिटेसन थ्योरीमा चाहिँ के भन्छ भने के भन्दा अब एउटा कन्स्टेन्ट चाहिँ हो यसलाई चाहिँ सजिलोको लागि ग्राभिटीको च्याप्टर भएको कारणले यहाँ जी ले रिप्रेजेन्ट गर्छ है यो कन्स्टेन्टलाई सो हामी कन्स्टेन्टलाई जे ले रिप्रेजेन्ट गरे पनि फरक पर्दैन तर युनिभर्सल डिफाइन भएको कन्स्टेन्ट चाहिँ जी हो सो दिस जी यसलाई हामी के भन्छौं यो युनिभर्सल कन्स्टेन्ट यसलाई हामी के भन्छौं युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट भन्छौं है युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट भन्छौं बुझ्यौ ठीक छ यसलाई याद भयो नि अब सो यो याद गर्ने जहिले पनि याद गर्ने फोर्स बिट्विन टु बडीज इज इक्वल टु g टाइम्स m1 m2 डिवाइडेड बाइ r स्क्वायर ओके युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट हो है अनि तिमीलाई म पहिला एक्चुअली भनेको थिएँ यो ग्राभिटेशनल कन्स्टेन्ट को जी को चाहिँ डाइमेन्सन के हुन्छ रे द डाइमेन्सनल फर्मुला or डाइमेन्सन अफ जी इज के हुन्छ भनेको थिएँ मैले निकाल्न सकिन्छ नि तिमी यसलाई चाहिँ हामी कसरी फर्मुलाबाट निकालेका थियौं याद छ हामी जी निकाल्नु पर्यो भने के गर्छौं फोर्स टाइम r स्क्वायर्ड डिवाइडेड बाइ मास m1 m2 हैन अनि यसलाई म मेटाइदिन्छु अनि चाहिँ कसरी निकाल्थ्यौ डाइमेन्सन निकाल्नु पर्यो भने तिमी फोर्स को निकाल्नु पर्यो पहिला हैन फोर्स को के हुन्छ फोर्स इज इक्वल टु मास टाइम्स एक्सेलरेसन हो सो फोर्स को डाइमेन्सन के हो नि भयो मासलाई हामी m लेख्छौं एक्सेलरेसन भनेको के हो भेलोसिटी अथवा डिस्टेन्स डिवाइडेड बाइ टाइम सो lt - 1 भनेर लेख्छौं नि त हैन फोर्स को डाइमेन्सन त्यस्तै r भनेको रेडियस हो जनरली रेडियस भनेको लेन्थ हो अनि लेन्थ को r को डाइमेन्सन के हुने भयो l हुने भयो तर हामीलाई के चाहिन्छ यहाँ r स्क्वायर चाहिने भएको कारणले हामी r स्क्वायर को डाइमेन्सन के हुने भयो l स्क्वायर हुने भयो हैन ठीक छ
त्यस्तै अनि मासको के हुन्छ m1 को के हुने भयो m हुने भयो डिमेन्सन अनि m2 को के हुन्छ डाइमेन्सन m हुन्छ सो डाइमेन्सन अफ g इज के हुँदो रहेछ ल भन त डाइमेन्सन अफ g इज फोर्स को mlt - 1 अनि r स्क्वायर्ड को के हुने भयो l स्क्वायर्ड L डिवाइडेड बाइ square मास divided को by m अनि M अर्को m हो square. किनभने मास square. दुईटै मास m1 र m2 भए पनि डाइमेन्सन त एउटै हुन्छ हैन सो एउटा m क्यान्सल्स भयो माथिसँग अनि यहाँ l कति हुने भयो तीनटा छ हैन अनि m चाहिँ तल छ तलको m माथि जाँदा m नेगेटिभ 1 हुने भयो अनि L plus L l क्युब्ड हुने भयो अनि T minus 1. t - 1 हुन्छ ठीक छ है हो हैन किनभने मास m हो lt एक्सेलेरेसन भनेको के हो एक्सेलेरेसन भनेको त भेलोसिटीको एक्सेलेरेसन भनेको lt - 2 हो नि त याद गरेनौ किनभने भेलोसिटी भनेको डिस्टेन्स डिवाइडेड बाइ टाइम हुन्छ यसको के हुन्छ lt - 1 हो तर एक्सेलेरेसनको के हुन्छ भेलोसिटी डिवाइडेड बाइ टाइम भन्ने भएको कारणले lt - 2 हुन्छ नि त है यो याद गर्ने सो यहाँ चाहिँ के हुन्छ lt - 2 अनि यहाँ चाहिँ के हुने भयो m - 1 अनि l क्युब्ड t - 2 है त ठीक छ ठीक छ बुझ्यौ ल यो चाहिँ याद गर्ने है तिमी चाहिँ किनभने एक्जाममा सोध्न सक्छ व्हाट इज द डाइमेन्सन फर्मुला फर युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट्स g भनेर सोध्छ है बुझ्यौ ओके ल म यो मेटाइदिएँ है त अब यो g को भ्यालु हुन्छ अब यहाँ हामी विभिन्न एक्सपेरिमेन्टल भ्यालु गरेको हुन सक्छ है अब त्यसबाट चाहिँ कति निकालेको छ भने g को भ्यालु द भ्यालु अफ याद छ तिमीलाई 6.67 minus 10 to the power -11 याद रहेछ ल अनि यति मात्रै भनेर हुँदैन फिजिक्समा कन्स्टेन्टहरु हुन्छन् कन्स्टेन्टको केही न केही युनिट हुन्छ कोही कन्स्टेन्ट चाहिँ युनिट लेस पनि हुन सक्छन् है अनि जस्तो 6.67 times 10 to the -11 न्युटन भन त अघि निकालेको तिम्रो फर्मुलाबाट भन्न सकिन्छ के किनभने कसरी भन्न सकिन्छ अघिको निका g m1 m2 डिवाइडेड बाइ r स्क्वायर हो तिमीलाई g चाहियो भने त के लेख्छौ हामी f टाइम्स r स्क्वायर डिवाइडेड बाइ m1 m2 हुन्छ नि त हो फोर्स को के हो युनिट न्युटन हैन त न्युटन फोर्स को न्युटन हो r स्क्वायर भने के हो यसको एसआई सिस्टममा गयो भने मिटर हुन्छ मिटर दुईटा भएको कारणले यहाँ मिटर स्क्वायर भयो अनि के हुन्छ यो मास m1 र m2 भएपछि के हुने भयो न्युटन मिटर स्क्वायर डिवाइडेड बाइ केजी स्क्वायरले हामी के गर्छौं केजी -2 भनेर लेख्छौं भनेको कसरी पढ्ने रे द भ्यालु अफ g इज 6.67 टाइम्स 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर भन्छौं है कसैले यसलाई यस्तो पनि लेख्छन् न्युटन मिटर स्क्वायर केजी स्क्वायर भनेर लेख्छन् फरक पर्दैन तिमीले जसरी लेखे पनि फरक पर्दैन है त ठीक छ ओके मेटाइदिन्छु है त म ल मेटाइदिएँ है त यो त्यसपछि म अर्को लगाउँछु तिम्रो चाहिँ रिलेसन बिट्विन अर्को एउटा टपिकमा जान्छु रिलेसन बिट्विन स्मल g एन्ड क्यापिटल G ओके अब यो क्यापिटल G भनेको त युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट हो भर्खरै हामी पढ्यौं अनि यो स्मल g भनेको के हो रे
Acceleration due to gravity. हजुर Acceleration due to gravity. ओके एक्सेलरेसन ड्यू टु Gravity. ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी हो सही हो अब हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी र युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टमा के फरक छ भनेर हामी त्यो हेर्छौँ है त ल सपोज वी हेभ मास एम है अब जेनरली फिजिक्समा पढ्ने बेलामा तिमी लेट जहाँ पनि सपोज गर्नुपर्छ एउटा कुनै थ्योरी बनाउनु पर्यो भने लेट एम बी सम मास अफ एन अब्जेक्ट एम बी मास अफ an object lying on surface of earth है किनभने हामी ग्राभिटी पढ्दैछौँ अनि यो ग्राभिटीमा हामी अर्थको कुरा गर्छौँ अर्थमा बसेको कुनै मास त्यो जेको पनि मास हुन सक्छ कुनै अब्जेक्टको त्यो अब्जेक्टको मासलाई हामी केले रिप्रेजेन्ट गर्यौं हामी m ले रिप्रेजेन्ट गर्यौं है त ठीक छ त्यसैगरी क्यापिटल एम भनेको के हो क्यापिटल एम बी द मास अफ अर्थ सो दुईटा स्मल हामी चाहिँ दुईटा एम एउटा स्मल एम छ अर्को क्यापिटल एम छ स्मल एम ले चाहिँ के भन्छ द मास अफ अब्जेक्ट लाइन अन द सर्फेस अफ द अर्थ भन्छ क्यापिटल एम ले के भन्छ टोटल मास अफ द अर्थ भन्छ है ठुलो एम ले अर्थको मास सानो एम ले चाहिँ अर्थमा भएको कुनै अब्जेक्टको मास है ठीक छ अनि ठुलो एम ले चाहिँ अर्थको मास रिप्रेजेन्ट गर्छ भने ठुलो आर ले यसले रेडियस अफ अर्थ रेडियस कसलाई भन्छौं हामी रेडियस कस्तो बेलामा आउँछ भने एउटा स्फेरिकल सिमेट्री भएको अथवा राउन्ड सिमेट्री भएको अथवा सर्कुलर सिमेट्री भएको चीज आयो भने त्यहाँ रेडियस आउँछ अब अर्थ पनि हामी गोलो छ भनेर एजम गर्छौं अर्थ चाहिँ गोलो नै छ हैन रियालिटीमा कहिलेकाहीँ फ्ल्याट पनि भन्छौं तर जस्तो भए पनि यसको रेडियस स्फेरिकल सेप भनेर भन्दाखेरि यसको रेडियस हुन्छ त्यो रेडियसलाई हामी केले रिप्रेजेन्ट गर्छौं आर ले बुझ्यौ आर बी द रेडियस अफ अर्थ ठीक छ नि यो रेडियस किनभने हामी वी सपोज that the earth is sphere यो आर किन मान्यो भने हामी के एजम्पसनमा यो काम गरिरहेका छौं अर्थ चाहिँ एउटा स्फेरिकल सेप छ अर्थ चाहिँ एउटा स्फेरिकल आकारको छ भनेको है त्यसकारणले हामी क्यापिटल आर मान्यौं ठीक छ अनि यहाँ एउटा के एजम्पसन हुन्छ भने यो थ्योरी पढ्ने बेलामा थ्योरी बनाउने बेला रियालिटीमा जानुभन्दा अगाडि केही एजम्पसन गर्नुपर्छ केही कुराहरु चाहिँ हामीले के गर्छौं अनुमान गर्नुपर्छ है यस्तो छ भन्यो भने थ्योरी बनाउन सजिलो हुन्छ त्यसकारणले यो अर्थ भयो अनि अर्थको मास चाहिँ यो यस्तो गोल अर्थ भयो अर्थको मास यो सेन्टर सी हो अनि यो रेडियस आर हो अर्थको मास चाहिँ यो सेन्टरमा कन्सन्ट्रेट भएको छ भनेर एजम्पसन गर्छौं है भयभरिको मास यसको जुन मास र वेटमा फरक छ अनि मास चाहिँ सेन्टरमा पर्छ अथवा यो सबै कन्सन्ट्रेट कहाँ भएको छ भने सेन्टरमा कन्सन्ट्रेट भएको छ भनेर हामीले एजुम गर्छौं बुझ्यौ नि ल यति बुझ्यौ भने अब म यसलाई फेरि क्लियर गरिदिन्छु अनि फेरि अर्कोतिर लगाएँ है त यति बुझेपछि अब चाहिँ हामी के भन्न मिल्छ भने फ्रम न्युटन्स ल of gravitation Newton's law of gravitation बाट हामी के भन्न सक्छौं ल भन त F is equal to m2 upon r divided by r square हजुर F is equal to gm1 m2 divided by r square equation ल ठीक भन्यौ तिमीले अब के भन्ने रे F is equal to G किनभने यहाँ त अब यस्तो भनेको हेर फिगर हेर्नुपर्छ यस्तो
प्रत्येकचोटि यहाँ फिजिक्समा फिगर बनाउँदा राम्रो हुन्छ है जेमा पनि। यो अर्थ हो, अर्थको सेन्टर सी छ, रेडियस आर छ, क्यापिटल आर, अनि यो एउटा सानो मास हो। यो अब्जेक्ट यहाँ यसको मास कति छ? स्मल एम। यसको मास कति छ? क्यापिटल एम। बुझ्यौ नि? त्यसो भएपछि यो अर्थ आफैमा अनि चाहिँ यो स्मल मास एम दुईटा बीच पनि के हुन्छ? फोर्स हुन्छ। त्यो फोर्स न्युटन ल अनुसार के दिने भयो? जीएम क्यापिटल एम स्मल एम डिभाइडेड बाई यो दुईटा बीचको डिस्टेन्स कति छ ल भन त? आर छ, किनभने रेडियस भनेको इक्वल हुन्छ जताततै हैन? यहाँ पनि इक्वल हुन्छ, यतातिर गए पनि इक्वल हुन्छ, जता गए पनि आर नै हुन्छ। सो डिभाइडेड बाई आर स्क्वायर भनेर लेख्न मिल्छ? मिल्छ? मिल्छ है। त्यसो भए अब हाम्रो टपिक के हो तिमीलाई थाहा छ नि? यो क्यापिटल जी र स्मल जी बीचको रिलेसन कस्तो छ त्यही हेर्न खोजेका हौ नि त। स्मल जी र क्यापिटल जी, दैट मीन्स व्हाट इज द रिलेशनशिप बिट्विन एक्सेलरेशन ड्यू टू ग्राभिटी एन्ड युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट क्यापिटल जी, त्यही हेर्न खोजेका हौ नि। त्यति हो भने अब हामी के भन्न पार्छौं? अब यहाँ के भनौं? suppose g is the acceleration due to gravity, हैन? g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो फोर्सले, जुन यो फोर्स छ नि, यो फोर्सले प्रोड्युस गरेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, अनि यसले प्रोड्युस गरेको एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ? जी हुन्छ है। हामी यसलाई जी मान्यौं भने तिमीलाई त थाहा छ यसले प्रोड्युस गरेको फोर्स कति हुन्छ। यहाँ यदि जी छ भने यसको फोर्स कति हुन्छ ल भन त? तिमी पढाएको छौ नि न्युटन्सकै ल अनुसार F = ma भनेर पढेको हो नि। अनि यो एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थको केसमा युज गरे भने, अर्थमा भएको अब्जेक्टको केसमा युज गरे भने ए केमा चेन्ज हुन्छ? एमजी मा चेन्ज हुन्छ नि। थाहा छ कि छैन यो तिमीलाई? थाहा छ यो? हजुर, थाहा छ नि तिमीलाई यो कुरा? F = mg भनेर। F = ma तिमी पढिसकेको छ। यो एक्सेलरेसन चाहिँ केमा चेन्ज हुन्छ? यदि मैले अर्थको कुरा गरिरहेको छु, अर्थमा भएको अब्जेक्टको मास m छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी छ भने F = mg लेख्न मिल्छ भन्ने थाहा छ नि तिमीलाई? अर्थतिर एक्ट गरेको छ भने g पोजिटिभ, माथितिर फाल्यो भने g नेगेटिभ हुन्छ भनेर तिमी हाई स्कुलमा 9 क्लासमा 10 क्लासमा पढेको हो। ओके ल, त्यसो हो भने अब चाहिँ के हुने भयो ल हेर त? सो g द एक्सेलरेसन ड्यू टु ग्राभिटी, देन फ्रम न्युटन्स ल, हैन? यो ग्राभिटेसनको ल हो। अर्को न्युटन्सको ल अफ फोर्सबाट के भन्छौं? F = मास टाइम g भनेर भन्न मिल्छ कि मिल्दैन? मिल्छ? मिल्छ नि? ओके, त्यसो भए हाम्रो सिम्पली अल्जेब्रा अनुसार, अब अल्जेब्रा अनुसार हामी दुवैतिर g ले डिभाइड गर्यौं भने हामीले g लाई के लेख्न मिल्छ? यसलाई F / m भनेर लेख्न मिल्छ? F / m लेख्न मिल्छ। अनि फ्रम दिस इक्वेसन 1 बाट आयो के आयो हेर त तिम्रो? f को ठाउँमा चेन्ज गरौँ न त। यो f को ठाउँमा चेन्ज गरौँ, g क्यापिटल m स्मल m डिभाइडेड बाई r स्क्वायर, अनि होल डिभाइडेड बाई कति गर्नु पर्यो? m गर्नु पर्यो नि। होल डिभाइडेड बाई m भनेको 1/m गर्दा मिल्छ, फरक पर्दैन, एउटै कुरा हो। होल डिभाइडेड बाई m भन्नु र यहाँ साइडमा 1 डिभाइडेड बाई m गर्नु एउटै कुरा हो। अब तिमीले m र m क्यान्सल गर्न मिल्यो कि मिलेन? सो g को भ्यालु के आउने भयो? g = क्यापिटल G क्यापिटल M डिभाइडेड बाई क्यापिटल R स्क्वायर। क्लियर भयो? सो दिस गिव्स द रिलेशनशिप बिट्विन स्मल g एन्ड क्यापिटल G। यो याद गर्ने है, यो फर्मुला। यी फर्मुलाहरु याद पनि गर्नुपर्छ, किनभने तिमीलाई न्यूमेरिकल प्रब्लमहरु सोध्छ हैन? तिमीलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी दिएको छ, अनि चाहिँ रेडियस अफ अर्थ पनि दिएको छ, अनि युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट दिएको छ भने मास अफ अर्थ निकाल भनेर सोध्यो भने चाहिँ तिमीले यो फर्मुला युज गर्नु पर्यो नि त। ठीक छ? यसबाट तिमीले के कन्क्लुजन निकाल्न सक्छौ ल भन त? द एक्सेलरेसन ड्यू टु ग्राभिटी डिपेन्ड्स अन
भन त Gravitation. इट डिपेन्ड्स अन केमा डिपेन्ड हुँदो रहेछ भन त Mass and yes. हजुर Mass and radius of the earth. हो किन यो जी सँग डिपेन्ड भएन भनेको त जी त जहिले पनि कन्स्टेन्ट हुन्छ हैन जी चाहिँ चेन्जै हुँदैन भनेपछि जी चेन्ज हुँदैन भने के चाहिँ चेन्ज हुन्छ मास चेन्ज हुँदा म्यास चेन्ज हुन सक्छ अनि रेडियस चेन्ज हुन सक्छ त्यसकारणले हामी स्मल जी एक्सेलरेसन ड्यू टु ग्राभिटी डिपेन्ड्स अन क्यापिटल एम दैट इज मास अफ अर्थ एन्ड केसँग डिपेन्ड हुँदो रहेछ रेडियस अफ अर्थ बुझ्यौ नि यो याद गर्ने है तिमीलाई क्वेशन के सोध्न मिल्छ भने prove that the acceleration due to gravity depends on mass of earth and acceleration and radius of the earth भन्यो भने तिमीले यो फर्मुला डिराइभ गर्ने है कहिलेकाहीँ इन्डाइरेक्टली सोध्न मिल्यो नि त तिम्रो चाहिँ यो टपिक मैले अहिले कसरी सिकाएँ व्हाट इज द रिलेसनशिप बिट्विन एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट जी भनेर भने अब यसैलाई मोडिफाई गरेर के पनि सोध्न मिल्दो रहेछ प्रुभ दैट the acceleration due to gravity depends on mass of earth and radius of earth भनेर सोध्न मिल्छ है बुझ्यौ कुरा बुझे ओके त्यसो भए म यसलाई क्लियर गर्दियौ क्लियर गरे है त ओके ल त्यसपछि हामी अर्को टपिकमा जान्छौं अब अर्थको हामी के दुईटा कुरा पढ्यौं यता हामी के पढ्यौं याद गर्दै जाने हामी न्यूटन्स ल युनिभर्सल ल पढ्यौं एउटा त्यो फोर्स इज इक्वल टु जी m1 m2 डिवाइडेड बाइ r स्क्वायर भनेर एउटा पढ्यौं अनि अर्को चाहिँ हामी के पढ्यौं अहिले चाहिँ के पढ्यौं जी र क्यापिटल जी बीचको रिलेसन जी एक्सेलरेसन ड्यू टु ग्राभिटी र युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट बीचको रिलेसन के रहेछ हैन अथवा एक्सेलरेसन ड्यू टु ग्राभिटी केमा डिपेन्ड हुँदो रहेछ भनेर पढ्यौं है अब अर्को च्याप्टर छ अर्को टपिक छ अर्को टपिकमा हामी के पढ्छौं भने मास एन्ड डेन्सिटी अफ अर्थ भनेपछि यसको अर्थको मास र डेन्सिटी कति रहेछ त भनेर त्यो निकाल्नु पर्यो हैन अब कसैले गएर जोख्ने त हैन जोख्न सक्छ त अनि अर्थलाई सक्दैन नि त फिजिक्सले हेर त कति ठुलो काम गर्दो रहेछ अर्थको मास पनि थाहा पाइँदो रहेछ अर्थको डेन्सिटी पनि थाहा पाउँदो रहेछ है सक्छ त कसैले उचाल्न सक्छ त पृथ्वीलाई सक्दैन नि त तर यहाँ फिजिक्सले सबै काम गर्दो रहेछ कसरी काम गर्यो हामी यो पहिले पढेको रुलहरु अब युज गर्छौं है यो दुईटा हामी कस्तो मजाले युज गर्छौं अब हामी यो किनभने योबाट तिम्रो फर्स्ट न्यूटन्स ग्राभिटेशनल कन्स्टेन्ट अथवा ग्राभिटेशनल फोर्सबाट चाहिँ यो रिलेसन आयो अब हामी यो रिलेसनबाट फेरि मास एन्ड डेन्सिटी निकाल्छौं ठीक छ अब यहाँ हामी डिराइभ गरिसकेपछि वी नो भन्न पाइन्छ नि अब वी नो दैट तिमीलाई थाहा छ नि त जी इज इक्वल टु क्यापिटल जी एम डिवाइडेड बाइ आर स्क्वायर भन्ने थाहा छ नि त हैन भर्खर निकाल्यौ नि त द रिलेसन बिट्विन अब यहाँ लेख्ने बेलामा तिमीले प्रत्येक जस्तो एक्जाममा अथवा तिम्रो पढाइको बेलामा एक्जाममा सरले सोध्नुभयो क्वेशन सोध्नुभयो भने वी नो दैट भनेर यसरी लेख्न मिल्छ तिमीले यहाँ लेख्न पर्छ वेयर यो सिम्बलले के दिन्छ त यहाँ लेख्नु पर्छ है वेयर जी इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी क्यापिटल जी इज द universal gravitational constant and capital M is the mass of earth capital R is the radius of earth भनेर लेख्न सक्छौ नि सक्छौ है ओके त्यसैले अलिकति सिम्प्लिफाई गरे भने यसलाई मासको टर्ममा लेख्नु पर्यो भने हामी के लेख्न मिल्छ यसलाई भन त M is equal to G R upon भन्ने हैन G R squared divided by क्यापिटल जी मैले यो किन एम निकाले यहाँबाट भने हामी चाहिँ मासको बारेमा अध्ययन गर्दै छौं नि त ठीक छ हैन किनभने हाम्रो टपिक मास हो नि त अनि मास निकाल्नु पर्यो भने अब मासको बारेमा अध्ययन गर्दै छौं त्यसकारणले मैले सिम्प्लिफाई गरेर एम को भ्यालु निकाले अब एम को भ्यालु त यहाँ हेर त
हामीलाई सबै थाहा हुन सक्छ किनभने यो जी भन्ने पनि कन्स्टेन्ट हो अर्थको लागि क्यापिटल जी पनि कन्स्टेन्ट हो आरको अर्थको पनि सर्टेन रेडियस हामीलाई थाहा छ त्यो रेडियस राख्ने भने मास कति आउँछ है अब m को भ्यालु हेर त सपोज g को भ्यालु 9.8 के हुन्छ 9.8 यसको युनिट थाहा छ नि तिमीलाई मिटर पर सेकेन्ड स्क्वायर यहाँ सिम्प्लिफाई गर्ने बेला आवश्यक छैन एकैचोटि पछि लेख्दा पनि हुन्छ अब अर्थको हामी चाहिँ रेडियस चाहिँ कति लिन्छौँ भने जनरली 6.4 टाइम्स 10 to the power 6 लिन्छौँ है जनरली अर्थको चाहिँ यो रेडियस यति छ भनेर लिन्छौँ अनि यो रेडियसलाई स्क्वायर गर अर्को रेडियसको युनिट के हुन्छ मिटर सही कुरा हो है मिटर स्क्वायर्ड हुन्छ यहाँ अनि अघि हामी भर्खरै अघि लेखेका थियौँ क्यापिटल जी को भ्यालु कति हुन्छ 6.67 मल्टिप्लाइड बाइ 10 to the power -11 स्क्वायर हुन्छ त हुँदैन हैन यसको युनिट के हो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर अघि पढाएको थियो नि त ल तिमीले अब यसलाई चाहिँ साइन्टिफिक क्याल्कुलेटरमा यो त्यहाँ यो इन्टर गर्यो भने चाहिँ अनि क्याल्कुलेट गर्यो भने यसको भ्यालु कति आउँछ 6.018 टाइम्स 10 to the power 24 हामी यसै युनिटको बारेमा कुरा गर्दैछौँ त्यसकारणले मास चाहिँ यति हुँदो रहेछ है पृथ्वीको रेडियस चाहिँ तिमीलाई थाहा भयो भने हामी चाहिँ एक्सेलेरेसन ड्यू टु ग्राभिटी 9.8 राख्छौँ अनि युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट 6.67 टाइम्स 10 to the power -11 राख्यौँ भने तिमीले मास अफ अर्थ यति निकाल्दो रहेछौ हेर त 10 to the power 24 भनेको 10 को पछाडि 6 टाइम्स 10 को पछाडि 24 केजी त्यस्तो हुँदो रहेछ है कति धेरै हुँदो रहेछ बुझ्यौ नि ठीक छ यो त भयो के भयो यो मास भयो है अब डेन्सिटी मास अफ अर्थ यति रहेछ अब तिमीलाई मास निकाल्न सोध्यो भने गर्न सक्छौ सकिन्छ ल अब डेन्सिटीतिर लागौँ है तिमीलाई डेन्सिटी थाहा छ नि त डेन्सिटीको फर्मुला हाउ डेन्स द अब्जेक्ट इज भनेर डेन्सिटी निकाल्नु पर्यो भने तिमी के गर्थ्यौ मास डिभाइडेड बाइ भोल्युम इज कल्ड डेन्सिटी डेन्सिटी अरू पनि हुन्छन् तर यो मैले अहिले कुरा गरेको मास डेन्सिटी हो पछि तिमी इलेक्ट्रिसिटीमा गयो भने चार्ज डेन्सिटी भन्ने हुन्छ है बुझ्यौ नि चार्ज डेन्सिटी भन्ने हुन्छ चार्जमा चाहिँ के भन्छ लेन्थ चार्ज र लेन्थहरु बीचको कुरा हुन्छ चार्ज र एरिया बीचको कुरा हुन्छ अनि चार्ज र भोल्युम बीचको कुरा हुन्छ भोल्युम चार्ज डेन्सिटी मास सरी लाइन चार्ज डेन्सिटी सर्फेस चार्ज डेन्सिटी भन्ने हुन्छन् ठीक छ डेन्सिटी मैले यहाँ कुरा गरेको मासको डेन्सिटी हो है प्रेसर डेन्सिटी भन्ने पनि हुन्छ प्रेसरलाई भोल्युमले डिभाइड गर्यो भने प्रेसर डेन्सिटी भन्ने हुन सक्छ है कहिलेकाहीँ एनर्जीको पनि डेन्सिटी हुन्छ एनर्जीलाई भोल्युमले डिभाइड गर्यो भने त्यो पनि एनर्जी डेन्सिटी हुन्छ सो अहिले मैले कुरा गरेको के को डेन्सिटी रे मासको डेन्सिटी किन मैले मासको डेन्सिटी यहाँ लेखेँ किनभने हामी अर्थको मास पहिले निकालिसक्यौँ नि त त्यसकारणले हामी डेन्सिटी कुरा गर्छौँ मास डेन्सिटी अब हामीलाई थाहा छ अर्थको अर्थ कस्तो हुन्छ रे अर्थ इज स्फेरिकल भनेर पढिसकेका छौँ हैन स्फेरिकल सो रेडियस क्यापिटल आर हुन्छ त्यसो भए भोल्युम अफ स्फेयर के हो भन त भोल्युम अफ स्फेयर 4/3 पाई आर क्यूब हो कि पाई आर क्यूब हो भोल्युम भनेपछि त यहाँ डाइमेन्सन क्यूबमा हुनु पर्यो नि त त्यही भएर क्यूब हुनु पर्यो नि त याद रहेछ है यो 9 10 मा पढेको कुरा याद गर्नुपर्छ सबै काम लाग्छन् बुझ्यौ ठीक छ ओके त्यसो भए मास डिभाइडेड बाइ भोल्युम आयो अनि तिमीले के लेख्न मिल्छ यो मासलाई क्यापिटल एम लेख्न मिल्यो भोल्युम भनेको कति रहेछ 4 डिभाइडेड बाइ 3 अनि पाई आर क्यूब आयो अनि यो तिम्रो यो 3 चाहिँ कहाँ जान्छ माथि जान्छ थाहा छैन यस्तो यस्तो डबल डिभिजन आयो भने के गर्ने भन्ने कुरा थाहा छ कि छैन 3 टाइम्स एम डिभाइडेड बाइ 4 पाई आर क्यूब हैन अनि तिमी अघि निकाल्यौ नि त्यहाँ क्यापिटल एम भनेको के निकालेको थियो फर्मुलामा जी आर स्क्वायर डिभाइडेड बाइ 6 क्यापिटल जी भनेर निकालेको थियौ नि फर्मुला मात्रै मैले त्यो भ्यालुको कुरा गरेको छैन यो निकालेको थियौ नि अब यहाँ सब्स्टिट्युट गर्दा के हुँदो रहेछ हेर त 3 डिभाइडेड बाइ 4
पाई r cubed multiplied by r cube gr squared gr divided by is capital G हुँदो रहेछ divided by हो अब हेर त तिम्रो दुईटा r अनि यहाँ दुईटा r क्यान्सल भए ठीक छ भनेपछि कति बाँकी रह्यो त त्यसो भए तिम्रो माथितिर 3g बाँकी रह्यो 3/4 तल कति भयो 4 पाई capital r क्यापिटल R अनि क्यापिटल G बाँकी रह्यो हैन g सो अब यो तिम्रो के भयो डेन्सिटी डेन्सिटीलाई यो सिम्बल छ रो भनेर भन्छ यसलाई देखेको थियौ रो इज इक्वल टु 3g डिवाइडेड बाई 4 पाई rg फेरि नयाँ फर्मुला आयो है दिस इज द डेन्सिटी अफ अर्थ दिस इज द मास अफ अर्थ दुईटा फर्मुला याद गर्ने यिनी पनि अब जे यहाँ लेखिन्छ मैले यहाँ बक्स भित्र लेखेको कुराहरु चाहिँ याद गर्ने हो है ठीक छ सो डेन्सिटी रो यसलाई रो भन्छ RHO रो एउटा सिम्बल हो हैन जनरली यहाँ फिजिक्समा आउने सिम्बलहरु हुन्छन् धेरै सिम्बल हुन्छन् जनरली ग्रीक कै लेटिनबाट राखेको हुन्छ अनि हामीलाई चाहिँ यो पढ्न बुझ्न सजिलो हुन्छ है सिम्बल त्यस्तै तिमी अब यो 3 कन्स्टेन्ट हो g को कुनै भ्यालु राख हैन अब यसमा 3 एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्थ्यो 3 टाइम्स 9.8 राख हैन अनि 4 अनि पाई को भ्यालु कति राख्ने पाई को 3.14 राख हैन 3.14 अथवा 22/7 राख अनि रेडियस कति राख्ने अघि राखेका थियौ नि 6.4 10 to the power 6 into 10 to the power अनि हाम्रो युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट को भ्यालु कति थियो 6.67 टाइम 10 to the minus 11 यो राख्यो भने यति गरेर निकाल्यो भने तिम्रो क्याल्कुलेट गर्यो भने भ्यालु कति आउँछ यसको भ्यालु कति आउँदो रहेछ भने 5.5 टाइम्स 10 to the power 3 अब यो डेन्सिटी के हुन्छ मास चाहिँ केजी मा डिवाइडेड बाइ भोल्युम केमा आउनु पर्यो मिटर क्यूब हुन्छ किनभने लेन्थ ब्रेथ हाइट हुन्छ अथवा यहाँ चाहिँ के हुने भयो लेन्थ भने पनि भयो जस्ट डाइमेन्सन क्यूबमा हुन्छ सो यसको युनिट लेख्न नभुल्ने फिजिक्समा जहिले पनि जुन क्वान्टिटीको पनि युनिट हुन्छ कोही कुरा युनिटलेस कोही क्वान्टिटीको युनिट हुँदैन तर एकचोटी हेर्न चेक गर्ने के को युनिट हुन्छ के को युनिट हुँदैन भनेर है सो यसको के हुने भयो केजी पर मिटर क्यूब भयो है अनि यसलाई पनि तिम्रो क्वेशन बनाउन सकिन्छ यसलाई कसरी क्वेशन बनाउन सकिन्छ तिमी बनाउँदा आफै प्रत्येक पढ्ने कुराहरुलाई तिमीले क्वेशन बनाउँदै जाने हो अनि त्यही अनुसार याद गर्दै जाने के भनेर क्वेशन बनाउन मिल्छ भन त अब तिमीलाई लङ क्वेशन बनाउनु मन छ भने के बनाउन मिल्छ अघिको मिसाएर तिमीलाई लङ क्वेशन बनाउन मन छ भने यसरी बनाउन मिल्छ derive the relation between acceleration due to gravity and universal gravitational constant भन्छ अनि पछाडी टेलमा enhance find the density and mass of earth भनेर सोध्न मिल्छ के बुझ्यौ नि किनभने हामी त्यो अगाडिको दुईटा रिलेसनहरु युज गरेर मास र डेन्सिटी निकाल्यौ नि त हो अनि मास र डेन्सिटी निकालेको हो मास र डेन्सिटी फाइन्ड मास र डेन्सिटी अनि त्यो गर्न सक्छौ हैन अब आफै क्वेशन बनाउने अनि आफै सोलुसन लेख्ने पढ्दै जाँदा क्वेशन पनि बनाउँदै जाने है त अनि यसबाट डिराइभ पनि गर्न सकिन्छ है अनि तिमीले एकचोटी आफै रिवाइज गर्ने है के रिवाइज गर्ने भने मास र वेटमा के फरक छ मास भनेको के हो वेट भनेको के हो अनि यसले यो मासले के मेजर गर्छ वेटले के मेजर गर्छ हैन अनि मासको युनिट के हो वेटको युनिट के हो अनि क्वान्टिटीको कुरा गर्यो भने एउटा भेक्टर क्वान्टिटी हो एउटा स्केलर क्वान्टिटी हो तिमीले पत्ता लगाउने कुन चाहिँ स्केलर क्वान्टिटी हो कुन चाहिँ भेक्टर क्वान्टिटी हो हैन अनि कोही क्वान्टिटी 0 हुन्छ कोही 0 हुँदैन फेरि त्यो पनि पत्ता लगाउने यिनीहरुको युनिट के हुन्छ एसआई युनिट के हुन्छ सीजीएस युनिटमा के लेख्न मिल्छ
यसको बारेमा रिभाइज गर्न सक्छौ तिमी यो 9 10 क्लासमा पढेकै कुरा हो तर एकचोटी रिभाइज गर्ने है त ठीक छ ल अनि मेटाइदिएँ है त ओके अब मेन इम्पोर्टेन्ट कुरा आउँछ है अहिलेसम्म पढेका तिमीलाई याद भयो नि अब यसबाट हामी के गर्छौँ भने अब यो एक्सेलरेसन ड्यू टु ग्राभिटीको एक्सेलरेसन ड्यू टु ग्राभिटीको बारेमा हामी पढ्छौँ है याद गर्ने है यो कुरा एकदम इम्पोर्टेन्ट छ एक्जाममा चाहिँ सोध्नै त गर्छ यो हामी जेनरली 3टा केस पढ्छौँ त्योभन्दा बढी यहाँ आएछ कतै भने म थपाउँला यहाँ हामीसँग यहाँ अर्थ छ यो अर्थ हो अनि यो अर्थलाई यस्तो खनेर हैन बीचमा हामी तल डेप्थ सर्टेन डेप्थमा पुग्यौँ भने यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुँदो रहेछ अनि यो अर्थको सर्फेस हो यो सर्फेसबाट हैन तिमी सर्फेसबाट माथि गयौ सर्टेन हाइट यतिसम्म गयौ भने चाहिँ अनि यो ठाउँमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ डेप्थमा गयो भने कति हुन्छ हाइटमा गयो भने कति हुन्छ है अनि अर्थ त रोटेट गर्छ आफ्नो एउटा सर्टेन एंगुलर भेलोसिटीले अथवा एंगुलर स्पिडले चाहिँ घुमिरहेको हुन्छ त्यो घुम्ने बेलामा र नघुमेको बेलामा स्टेशनरी भएको बेलामा यसको ग्राभिटेसन एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ यो चाहिँ चेक गर्नुपर्छ निकाल्नुपर्छ अनि हामी चाहिँ म्याथमेटिकल एक्सप्रेसनबाट निकाल्छौँ तिमीले चाहिँ यो चाहिँ एकदम राम्ररी जान्नुपर्छ है मैले टपिक दिन्छु यो टपिकको नाम के हो भने भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी ओके भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी ल म आज एउटा सिकाउँछु अनि अर्को चाहिँ अर्को दिन सिकाउँला है त सुरुमा तिमी सुरुमा एउटा शेप अफ द अर्थ अर्थको शेपले चाहिँ के गर्दो रहेछ यो आफै हेर्ने है त शेप अफ द अर्थ अर्थको शेप यो पर्फेक्टली स्फियर त छैन यो त हामी त यहाँ एजम्पसन मात्रै दिएको स्फियर छ भनेर मानेको तर पर्फेक्टली स्फियर छैन यो चाहिँ जेनरली अर्थमा दुईटा कुरा हुन्छ यहाँ हामी चाहिँ दुईटा रिजन हुन्छ एउटालाई हामी पोल भन्छौँ हैन अर्को चाहिँ इक्वेटर भन्छौँ पोलमा फ्ल्याटेन भएको छ अनि अलिकति उठेको छ फेरि इक्वेटरमा सो इक्वेटोरियल रेडियस एउटा केही मान तिमीले आरई भनेर मान अनि पोलको रेडियसलाई आरपी भनेर मान अनि आरपी र आरई मा हैन कुनै रेडियस दुईटा ठाउँको फरक छ नि त पोलमा र इक्वेटरमा अनि त्यो पोलमा र इक्वेटरमा तिमीले एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्यो भने कहाँको बढी हुन्छ कुन चाहिँतिर बढी हुँदो रहेछ यो चाहिँ तिमीलाई होमवर्क भयो है त गर्छौ म भोलि सोध्छु है यो हेर्ने ल त्यसपछि म एउटा आज सिकाउँछु त्यसपछि यति गरौँला म सिकाउने भनेको एउटा यहाँ ड्यू टु हाइट भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु हाइट हाइटले एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई चाहिँ कति असर गर्दो रहेछ भन्ने कुरा है त सपोज मैले यो अर्थ बनाउँछु अर्थको सेन्टर सपोज सी भनेको अर्थको सेन्टर हो अनि सर्टेन पोइन्ट लिन्छु म हाइटमा पी अब मैले सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स कति छ सपोज मानौ यो त रेडियस हो यहाँसम्मको डिस्टेन्सलाई म के मानौ यो डिस्टेन्सलाई मैले क्यापिटल आर मान्छु यो रेडियस आर हो अनि यो डिस्टेन्सलाई अर्थको सर्फेसदेखि माथिको डिस्टेन्सलाई म के मान्छु एच भनेर मान्छु है त हाइटलाई अनि पोइन्ट पी मा तिम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ के हुँदो रहेछ कस्तो असर हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो सपोज यो पोइन्ट पी मा तिम्रो पोइन्ट पी भन्ने पोइन्ट छ यो पी मा एउटा मैले अब्जेक्ट राख्छु एम भन्ने मास भएको अब्जेक्ट ठीक छ हामी लेख्ने बेलामा हामी लेख्नुपर्छ है यहाँ सबै तिमीले यहाँ यो फिगर बनाएपछि यहाँ एक्सप्लेन गर्न जान्नुपर्छ
let m be the mass of object at point p भनेर लेख्नु पर्यो and let the earth be a spherical shape हैन having center at c with radius capital R. The distance from the surface of the earth to the point P is small h भनेर रिप्रेजेन्ट गर्न सक्छौ सबैलाई यहाँ h भनेको के हो c भनेको के हो r भनेको के हो सबैलाई रिप्रेजेन्ट गर्नुपर्छ है क्लियर छ नि यो कुरा पहिला फिगर बनाउने अनि फिगरलाई एक्सप्लेन गर्ने त्यो फिगरलाई एक्सप्लेन गर्दा बुकमा भेटिएको अथवा कुनै तिमीलाई सरले लेखाउनु भएको त्यहाँ नोटहरुमा त्यो याद गरिराख्नु पर्दैन तिमीले त्यही ल्याङ्ग्वेज लेख्नु पर्दैन त्यहाँ सिम्बल के युज हुन्छन् त्यो सिम्बल याद गर्ने फिगर याद गर्ने अनि तिमीले आफ्नो तरिकाले चाहिँ एक्सप्लेन गर्ने लेट सी बी द सेन्टर अफ द अर्थ बाट सुरु गरे पनि हुन्छ लेट एम बी मास अफ सम ऑब्जेक्ट एट पॉइंट पी फ्रम द सर्फेस अफ द अर्थ भनेर भन्न पनि मिल्छ हैन लेट एस बी द डिस्टेन्स फ्रम द सर्फेस अफ द अर्थ टु द पॉइंट पी वेयर द मास इज एम भन्न पनि पाइन्छ तिमीले जताबाट सुरु गरे पनि हुन्छ है तिमीले बुझ्यौ ल ठीक छ त्यसो भए अनि म सुरु गर्छु यो रिप्रेजेन्ट गरिसकेपछि अब हामी के भन्न पाइन्छ अब चाहिँ हामी के भन्न पाइन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी को रिलेसन के होला भन त अर्थको सर्फेसमा जी यो भन्न सक्छौ नि एक्सेलरेसन ड्यू टु ग्राभिटी जी एट अर्थ सर्फेस के हुन्छ अर्थको सर्फेसमा g is equal to अघि पढेको हो नि g capital M divided by r square किनभने यहाँदेखि यहाँको डिस्टेन्स r छ अनि हामी यो लेख्न मिल्छ ठीक छ यो कहाँ हो यो अर्थको सर्फेसमा हो यो हामी चेक गर्ने कहाँ हो यो पोइन्ट p मा अर्थको सर्फेसमाको लागि g राखौं अनि यो पोइन्ट p मालाई चाहिँ के राखौं gp राखे पनि भयो g प्राइम भनेर राख्यो भने सजिलो है तिम्रो बुकमा छ कि g प्राइम छ भने म g प्राइम युज गर्दिन्छु तिमीलाई त्यो हेर्न compare गर्न बुकसँग सजिलो हुन्छ so what will be the acceleration due to gravity at point p so we are finding the value of g prime in terms of g पुरो बुझ्यौ नि ओके यो तिमीलाई थाहा छ so acceleration due to gravity acceleration due to gravity मैले के लेख्छु g prime कहाँ हो at point p acceleration due to gravity g prime at point p के हुने भयो ल भन त यो अघिको जस्तै g prime is equal to universal gas constant universal gravitational constant त जहिले पनि एउटै हुन्छ g अनि mass of earth पनि एउटै हुने भयो तर रेडियस त फरक पर्यो नि हेर त सेन्टरबाट p सम्म जानको लागि कति डिस्टेन्स टाढा जानु पर्यो h मात्रै हैन नि त यो r पनि कन्सिडर गर्ने है सर्फेसबाट जाने हैन सेन्टरबाट हामी काउन्ट गर्छौं सेन्टरबाट काउन्ट गर्दाखेरि r + h टोटल डिस्टेन्स त r + h को होल स्क्वायर यति गर्नु पर्यो नि त किनभने हामी तिमीलाई याद छ कि छैन हामी न्यूटन्स ल मा हेर्ने बेलामा कहाँबाट काउन्ट गरेका छौं डिस्टेन्स r भने सेन्टर अफ द टु अब्जेक्ट्स सो यहाँ मास स्मल m र अनि यो क्यापिटल m भन्ने अर्थको मास हो त्यो बीच यसको सेन्टरबाट अनि त्यो मासको सेन्टर यहाँ मास सानो मास भएको कारणले सेन्टर कहाँनेर पर्छ भन्ने कुरा हामीलाई थाहा नहोला तर यसको सेन्टर सम्मको हाम्रो डिस्टेन्स हो कुरा बुझिन्छ यो बुझिन्छ है ल म यो मेटाइदिन्छु अनि अब तिमीले यी दुईटालाई चाहिँ त्यो डिभाइड गरेर यिनीहरुको एउटा रिलेसन आउँछ डिभाइड गर्न पाइयो नि त यी दुईटालाई तिमीले कम्पेयर गर्न मिल्छ यसलाई कसरी कम्पेयर गर्छ भन त सो डिभाइडिङ 927 इक्वेसन ओके भन त इक्वेसन सेकेन्डलाई डिभाइडिङ सेकेन्ड बाइ फर्स्ट किनभने सेकेन्डलाई फर्स्ट हामी जी प्राइम को बारेमा निकाल्दै छौं नि त हैन जी प्राइम को बारेमा यसको भ्यालु कति हुन्छ भनेर निकाल्दै छौं त्यसकारणले हामी यसलाई डिभाइड गर्यो भने के आउने भयो यसले चाहिँ साइडतिरको जी प्राइम डिभाइड बाइ जी आर चाहिँ साइडतिर के हुने भयो जीएम अपन आर प्लस एच अपन नभन्ने जीएम डिवाइडेड बाइ आर प्लस एच को होल स्क्वायर हैन
होल डिवाइडेड बाई कति हुन्छ ल भन त होल डिवाइडेड बाई कति r square divided by नो gm होल डिवाइडेड बाई यो जी गर्नु पर्यो नि त gm डिवाइडेड बाई r स्क्वायर यो छुट्टै हो यो छुट्टै हो है ल म यो मेटाइदिएँ पनि केही बिग्रिँदैन ओके ल भन्न सक्छौ अब यो सिम्पल अल्जेब्रा छ सिम्पल अल्जेब्रा छ के गर्न मिल्छ यसलाई भन त दिस इज इक्वल टु क्यान्सल भयो gm डिवाइडेड बाई एक स्टेप गरौँ r प्लस h होल स्क्वायर्ड यस्तो छ भने हामी मल्टिप्लाई गर्छौं नि हामी इन्भर्ट गर्न मिल्छ नि यसलाई r स्क्वायर माथि राख्न मिल्छ डिवाइडेड बाई gm लेख्न मिल्छ अनि हेर त gm क्यान्सल हुन्छ सही हो ल gm क्यान्सल भएपछि के लेख्न पाइन्छ हेर त gm क्यान्सल भयो नि त यो सही कुरा हो r स्क्वायर डिवाइडेड बाई r प्लस h को होल स्क्वायर्ड हेर त त्यसो भए हामी यहाँबाट भन्न सकियो नि g प्राइम दिस इज इक्वल टु यो g प्राइम डिवाइडेड बाई g थियो नि त यो भनेको त g प्राइम डिवाइडेड बाई g हो नि अब g प्राइम इज इक्वल टु के लेख्न मिल्यो मल्टिप्लाई बाई यो जी उता जाँदा के हुन्छ जी हुन्छ नि त उता गयो भने हैन क्लियर छ हो यो हाम्रो एक्ज्याक्ट रिलेसन हो यो एक्ज्याक्ट रिलेसन हो सो जी प्राइम भनेको के हुँदो रहेछ इन टर्म्स अफ जी आयो नि त रिलेसन हेर त जी प्राइम भनेको जी प्राइम यो पोइन्ट पी मा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुँदो रहेछ भने जति यो सर्फेस अफ द अर्थमा चाहिँ ग्राभिटी छ जी त्यसको मल्टिप्लाई बाई त्यसको भ्यालु मल्टिप्लाई बाई r स्क्वायर डिवाइडेड बाई r प्लस s होल स्क्वायर ठीक छ ल यो हाम्रो एक्चुअल रिलेसन हो यसलाई अलिकता हामी चाहिँ अलिकता इलाबोरेट गरेर अलि सिम्प्लिफाई गरेर अलि सजिलो बनाउन सक्छौं के एजम्पसनमा भने यो r प्लस h भन्ने यो h भने एकदमै माथि छ एकदमै हाइटमा छ भने ल हेर त r प्लस h एकदमै हाइटमा छ अथवा h भनेको धेरै ठुलो छ डिस्टेन्स भने r plus h should be greater than r भनेर लेख्न मिल्छ यहाँ लेखेको कुरा बुझ्छौ हेर त मैले स्पेशल केस लेख्दै छु r plus s is greater than r यो किन मानेको थाहा छ यो तिम्रो हाइट हो नि हाइट एकदमै धेरै माथि मान्यो भने तिम्रो हाइट चाहिँ हैन अब कति मान्न मन लाग्छ 16000 किलोमिटर भन्दा माथि मान्यौ अथवा 15000 अथवा तिमीलाई कति राख्न मन लाग्छ हैन 1 मिलियन किलोमिटर राख्ने हो कि कति राख्ने हो एकदमै हाइट धेरै छ भने त यो r प्लस h भन्ने क्वान्टिटी ठुलो भएन त भयो कि भएन सो r प्लस h भन्ने क्वान्टिटी जहिले पनि के हुन्छ r भन्दा ठुलो छ नि त किनभने h भन्ने त पोजिटिभ भ्यालु हो यो पोजिटिभ छ नि त यो पोजिटिभ भ्यालु कुनै r भन्ने भ्यालुमा h भन्ने जोड्यो भने त पोजिटिभ भ्यालु आउँछ यो पोजिटिभ भ्यालु यो सिम्पल r भन्दा त ठुलो हुने भयो नि है त्यसो भने यो केसमा चाहिँ हामी के लेख्न मिल्छ ल भन त देन त्यस्तो छ भने हामी के लेख्न मिल्छ देन भन त गर्न सक्छौ हाम्रो रिलेसन के हो g प्राइम इज इक्वल टु अघि थियो नि g प्राइम इज इक्वल टु r स्क्वायर r प्लस h होल स्क्वायर हो इन्टु g इन्टु d मल्टिप्लाइड बाइ g हो अब तिम्रो यो ठुलो भएपछि यहाँ हेर त यसले के दिन्छ ल भन तिमीले r प्लस h ले डिवाइड गर्यो भने के आउँछ दुवैतिर डिवाइड गर्यो भने r प्लस h r डिवाइडेड बाइ r h प्लस आउँछ यो आउँछ यसलाई मिलायो भने r डिवाइडेड बाइ r प्लस h इनइक्वालिटीलाई मिलायो उताको यता यताको उता लग्यो भने के हुन्छ इनइक्वालिटी फ्लिप हुन्छ लेस देन 1 भयो कि भएन यताको उता उताको उता लेस देन 1 भयो अनि मैले यसलाई स्क्वायर गरे भने 1 को स्क्वायर पनि कति हुन्छ 1 नै हुन्छ हो भनेपछि अब हेर त यो क्वान्टिटी के हुने भयो यो क्वान्टिटी
यो क्वान्टिटी तिम्रो के हुने भयो अब भन यो त लेस देन 1 हो नि भनेपछि तिम्रो जी ठुलो हुने भयो कि जी प्राइम ठुलो हुने भयो दिस क्वान्टिटी इज लेस देन 1 कुनै क्वान्टिटी लेस देन 1 छ लेस देन 1 भनेको सपोज मानौ 1/5 1/6 0.3 हैन अनि यहाँ यिनीहरु मध्ये कुन चाहिँ ठुलो हुने भयो ल हेर जी ठुलो हुने भयो होला जी ठुलो हुने भयो होला कि भन्न सकिन्छ जी ठुलो हो पक्कै पनि जी ठुलो हुन्छ त्यस अथवा तिमीले जी प्राइम के लेख्न मिल्छ इज लेस देन यहाँ 1 छ नि त यो क्वान्टिटी के हो यो क्वान्टिटी इज लेस देन 1 टाइम्स जी हो सो जी प्राइम इज लेस देन जी भन्न पाइयो कि पाइएन भन त पाइयो भनेपछि के थाहा भयो यहाँ तिमीले अब यो क्वेशन के भनेर दिन सकिन्छ एक्जाममा भने prove that the acceleration due to gravity at some point p in some height in space is less than the acceleration due to gravity at the surface of the earth भनेर भन्न मिल्छ के लेस देन आयो कि आएन ल हेर त आयो भनेको मतलब यहाँ के हो जब जब तिम्रो हाइट इन्क्रिज हुँदै जान्छ एक्सेलेरेसन ड्यू टु ग्राभिटी के हुँदै जाँदो रहेछ डिग्रिज हुँदै जाने रहेछ है जब तिम्रो हाइट जति धेरै बढ्छ त्यति एक्सेलेरेसन ड्यू टु ग्राभिटी चाहिँ के हुन्छ डिग्रिज हुन्छ सो यहाँ अर्थको सर्फेसमा एक्सेलेरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ जब तिमी हाइटमा जान्छौ माउन्ट एभरेस्टको टुप्पोमा पुग्यो भने के हुन्छ एक्सेलेरेसन ड्यू टु ग्राभिटी त्यहाँ कम हुन्छ त्योभन्दा अझ बढी हाइटमा गयो भने एक्सेलेरेसन ड्यू टु ग्राभिटी के हुन्छ अझै कम हुन्छ हैन हामीलाई यो बाइनोमियल एक्सप्रेसन गरेर म सिकाउँदै छु है यहाँ हेर यहाँसम्म बुझ्यौ ल अब म यसलाई मेटाइदिएँ है त यो बुझ्यौ नि यहाँसम्म बुझ्या छौ नि सबै कुरा बुझ्यौ अब यसलाई रिभाइज गर्ने रेगुलर प्र्याक्टिस गर्ने अनि बल्ल जानिन्छ यतिकै त कहाँ जानिन्छ त स्टोरी पढे जस्तो हैन नि त स्टोरी पढे जस्तो हो त यो हैन स्टोरी त एकचोटि पढ्यो भने याद भइहाल्छ हैन मुभी हेर्यो भने याद भइहाल्छ यो त म्याथमेटिकल ल्याङ्ग्वेजहरु छ हामी चाहिँ एकदमै याद गर्नुपर्छ है ल त्यसो अघिको कुरा आयो फेरि एकचोटि गरे यहाँ अर्थको चाहिँ यो सेन्टर सी छ यहाँबाट एकदमै धेरै हाइटमा चाहिँ पोइन्ट पी छ मास त्यहाँ छ भने यो हाइट एकदमै ठुलो भयो नि त हेर त कति लामो रहेछ यो कतिमा डिस्टेन्स रहेछ हेर त भनेपछि मैले अर्थको यहाँ यो फिगरमा हेर्यो भने यो रेडियस आर हो आर ठुलो कि एच ठुलो आर ठुलो कि एच सो रिमार्कमा मैले के लेखेँ भने यदि तिम्रो हाइट एकदमै ठुलो छ हैन हाइट एकदमै ठुलो छ भने अघि यो निकाल्यो नि यो अघि निकालेको यो याद भयो नि हाइट एकदमै ठुलो भएको बेलामा अघि यो निकाल्यो नि त अघि एक्सप्रेसन अब मैले हल्का चेन्ज गर्छु हाइट एकदमै कम भयो ल सपोज मानौ जस्तो हो म फिगर बनाएर देखाउँछु तिम्रो यहाँ चाहिँ यो अर्थको यो आर हो अनि एकदमै कम छ यो सपोज हाइट चाहिँ यो हो यो चाहिँ हाइट हो है हाइट हो भनेपछि यहाँ कुन चाहिँ ठुलो देखियो आर ठुलो देखियो कि एच ठुलो देखियो आर ठुलो देखियो हो भनेपछि यो एच इज लेस देन आर बनाइदिए अनि यो दुईटा यस्तो लेस देन गरायो भने के बुझिन्छ यसलाई इफ एच इज भेरी भेरी लेस देन आर एच आर को कम्पेयरमा एकदमै सानो भयो एकदमै थोरै भयो भने भन्न खोजेको है बुझ्यौ कुरा मैले भनेको कुरा यस्तो गरे भने एच डिभाइडेड बाइ आर के हुने भयो एच इज भेरी भेरी लेस देन आर भयो भने यसलाई के लेख्न मिल्छ भन त एच डिभाइडेड बाइ आर इज भेरी भेरी लेस देन के हुन्छ भेरी भेरी लेस देन 1 कुरो बुझ्यौ भेरी भेरी लेस देन 1 अब यस्तो बेलामा तिम्रो
एक्सेलरेसन ड्यू टु ग्राभिटी कस्तो हुन्छ भनेर लेख्नु पर्यो भने हामी g प्राइम इज इक्वल टु हामी के लेख्छौँ हेर त यहाँ r स्क्वायर्ड मैले r प्लस यसलाई यस्तो लेख्न पनि मिल्छ यस्तो लेख्न मिल्छ यस्तो लेख्न हेर त अनि यसलाई चाहिँ मैले फेरि तल यो रेसिप्रोकल बनाउन मन लाग्यो भने यो r डिवाइडेड r प्लस h को रेसिप्रोकल बनाउन मन लाग्यो भने के लेख्न मिल्छ r प्लस h डिवाइडेड बाइ r मैले यो युज गर्दैछु है यस्तो लेख्न मिल्छ हेर त मिल्छ भन मिल्छ है ओके यसलाई म g यस्तो लेख्छु अनि तिम्रो इन्डिसेसको नियमले के भन्छ इन्डिसेसहरु पढेको छौ नि त इन्डिसेसले त r प्लस h डिवाइडेड बाइ r यो तल डिनोमिनेटरमा भएको 2 के हुन्छ माथि जाँदा नेगेटिभ 2 हुन्छ अथवा g 1 प्लस h डिवाइडेड बाइ r टु द नेगेटिभ भयो नेगेटिभ 2 भयो हेर त बुझ्यौ यहाँसम्म बुझ्यौ बुझ्यौ कि बुझेनौ बुझे ल अब एउटा चाहिँ यो न्युटनले नै पत्ता लागेको हामी धेरै न्युटनको कति राम्रो चाहिँ काम छ हैन न्युटनले चाहिँ 20-21 वर्ष अथवा यो उसको चाहिँ 20-21 वर्षको उमेरमा चाहिँ पत्ता लागेको थियो यो बाइनोमियल एक्सपान्सन भन्ने न्युटनले बाइनोमियल एक्सपान्सन भनेको जस्तो तिमीले पढेको छौ नि याद छ नि a प्लस b को स्क्वायर पढ्यौ a प्लस b को स्क्वायर त a स्क्वायर प्लस 2 टाइम्स ab प्लस b स्क्वायर भनेर पढ्यौ नि हैन त्यस्तै a प्लस b को होल क्यूब पढ्यौ के भनेर पढ्यौ a क्यूब प्लस 3 a स्क्वायर्ड b प्लस 3ab स्क्वायर्ड प्लस b क्यूब भनेर पढ्यौ नि त त्यस्तै a प्लस b टु द पावर 4 दुईटा भयो नि त यहाँ हेर त a र b भनेर बाइनोमियल भनेर त्यहीबाट आएको अनि a प्लस b को पावर 4 a प्लस b टु द पावर 6 यस्तै गरेर सजिलो पो तिमीलाई याद भयो गाह्रो छ नि त अझै a प्लस b टु द पावर 14 कति हुन्छ तिमीलाई आउँछ त आउँदैन नि यस्तो काम न्युटनले गर्यो न्युटनले निकाल्यो अनि उले चाहिँ न्युटनले एउटा सजिलोको लागि उले के गर्छ भने एउटा सिरिज बनाइदियो जस्तै मैले अब यहाँ यो a भनेको 1 छ b भनेको x छ अनि पावर n छ n भनेको 1 2 3 4 जति पनि हुन सक्छ त्यस्तो भयो भने हामी के लेख्छौं 1 प्लस nx बुझ्यौ नि प्लस डट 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 भनेर लेख्छौं के पछाडी एउटा सिरिजमा लेख्न मिल्दो रहेछ यो याद गर्ने है पछि यो कसरी आउँछ भन्ने कुरा हामी 12 क्लासमा गएपछि बाइनोमियल एक्सपान्सन भन्ने एउटा च्याप्टर छ त्यहाँ पढ्छौं तिमी अहिलेलाई 1 प्लस x टु द होल n भनेको 1 प्लस nx प्लस समथिङ x स्क्वायर्ड प्लस समथिङ x क्यूब्ड प्लस यस्तै गर्दै जान्छ है x को सिरिजमा हेर त x को पावर इन्क्रिज हुँदै जान्छ अहिले तिमीले याद गर्नु परेन फर्स्ट 2 टर्म मात्र याद गर्ने 1 प्लस nx भएर आउँछ भनेर याद गर्ने है 1 प्लस nx भएर याद हुन्छ ठीक छ याद भयो है ठीक छ ओके त्यसो भए म यो रिमार्कको तल थियो नि तल हेर त therefore our expressions become therefore अब g प्राइम भनेको के हुने भयो यहाँ हेर g प्राइम भनेको g 1 प्लस h डिवाइडेड बाइ r माइनस 2 मैले यो किन लेखेको यस्तो यो अब चाहिँ बाइनोमियल एक्सपान्सन किन युज गर्न मिल्छ भने h डिवाइडेड बाइ r छ नि यो h डिवाइडेड बाइ r लेस देन 1 हुनु पर्छ यहाँ पनि यो x भन्ने क्वान्टिटी इट शुड बी भेरी भेरी लेस देन 1 अनि यहाँ मैले बाइनोमियल एक्सपान्सन युज गरे भने के हुँदै भयो ल भन त यसलाई म बाइनोमियल एक्सपान्सन युज गरे भने भन त g आफ्नो ठाउँमा छँदै छ 1 प्लस x टु द पावर n n भनेको नेगेटिभ 2 रहेछ अनि जे भए पनि 1 छँदै छ अनि भन त 1 प्लस n भनेको कति भयो 1 प्लस माइनस 2 n को ठाउँमा माइनस 2 अनि x को ठाउँमा कति लेख्ने x को ठाउँमा कति लेख्ने
h divided by r plus dot dot है प्लस डट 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 बुझ्यौ नि अब हामी यसलाई के गर्छौं भने पछाडीको कुरालाई नेग्लेक्ट गर्छौं पछाडीको कुरालाई नेग्लेक्ट गर्छौं त्यसपछि हामी यसलाई दिस इज इक्विभ्यालेन्ट टु अथवा यो भनेको एप्रोक्सिमेट गरेको है एक्ज्याक्ट नभएर हामी यसलाई एप्रोक्सिमेट गरेर हामी g1 माइनस यहाँ मिलायो भने के हुँदो रहेछ 2h डिवाइडेड बाइ r भनेर लेख्न मिल्दो रहेछ ठीक छ बुझ्यौ नि भनेपछि यदि h very very less than r भयो भने हामी के हुँदो रहेछ हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी g प्राइम इज नियरली इक्वल टु अथवा यो एप्रोक्सिमेटली इक्वल टु g1 minus 2h divided by r यसले के भन्छ एक्सेलरेसन ड्यू टु यहाँ हेर त हाइट बढ्यो भने के हुँदो रहेछ यहाँ हाइट बढ्यो भने 1 मा धेरै क्वान्टिटी घट्छ कि बढ्छ यहाँ तिमीले यो फर्मुला याद गर्यो भने यहीँबाट भन्न सक्छौ के तिम्रो हाइट बढ्यो भने के हुन्छ 1 minus 2h पछाडीको क्वान्टिटी के हुन्छ धेरै हुन्छ नि त 1 मा धेरै क्वान्टिटी घट्यो भने के हुन्छ 1 मा धेरै क्वान्टिटी घट्यो भने के हुन्छ झन् सानो हुन्छ अनि g प्राइम के हुने भयो g प्राइम स्मलर हुने भयो सो हामी के भन्न पाउँछौं द एक्सेलरेसन ड्यू टु ग्राभिटी इज स्मलर एट हाइट बुझ्यौ नि हाइट बढायो भने अब यो हाइटको ठाउँमा यहाँ 0 भयो भने के हुन्थ्यो हाइट 0 यदि यहाँ h को भ्यालु 0 हुन्थ्यो भने के हुन्थ्यो भन त g प्राइम बढी g प्राइम र g इक्वल हुन्थ्यो किनभने h g प्राइम इज इक्वल टु g हुन्थ्यो इफ h इज इक्वल टु 0 भयो भने सर्फेस अफ द अर्थमा त h चाहिँ 0 छ बुझ्यौ नि अनि g प्राइम चाहिँ के हुन्छ g सँग इक्वल हुन्छ तर जब हामी हाइट इन्क्रिज गर्दै जान्छौं अब हाइट इन्क्रिज गर्दै गयो भने 1 मा एउटा क्वान्टिटी घट्छ ठुलो क्वान्टिटी घट्यो भने 1 मा ठुलो क्वान्टिटी घट्यो भने के हुन्छ 1 भन्दा सानो हुन्छ अनि 1 भन्दा सानोलाई g ले मल्टिप्लाई गर्यो भने के हुन्छ झन् सानो हुन्छ कुरो बुझ्यौ यसमा g प्राइम बढी भयो g हो सर्फेसमा याद गर्ने अब यसले कन्क्लुजन के दिन्छ भने as we increase the height from the surface of the earth the acceleration due to gravity decreases बुझ्यौ नि the surface of the in the surface of the earth the acceleration due to gravity is the same g prime and g are same but as you increase from the surface of the earth then acceleration due to gravity gradually decreases याद गर्ने है यसलाई क्वेशन फेरि बनाउन पाइयो अब त्यहाँ कति भए पाखेरि g बढी हुन्छ त g प्राइम भन्दा g कसरी बढी हो अब बढी बनाउनको लागि हामी हेर्दै जाउँ अब के हुन्छ थाहा छैन तिमी अब यहाँ हामी त सर्फेसमा आइयो अब सर्फेसबाट डेप्थमा गयो भने के हुन्छ त्यो म अर्कोचोटि भन्छु अहिले तिमी के याद गर्ने भने सर्फेसबाट माथि उकालो लाग्दा हैन सर्फेसबाट हामी सर्टेन हाइटमा माथि पुग्यौं जस्तो तराईमा भन्दा पहाडमा के हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ हैन त्यो पहाड भन्दा अझ माउन्टेनतिर जाऊ हिलतिर जाऊ हैन माउन्ट एभरेस्टमा अझ बढी छ सो कन्क्लुजनमा के हो सर्फेस अफ द अर्थमा भन्दा जब तिमी सर्टेन हाइटमा माथि जाँदै गर्छौ त्यतिबेला के हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ ल अब एकचोटि दिमागमा राख्ने है यो कुरा ठीक छ ल यो तिमीले 2-3 चोटि प्र्याक्टिस गर लेख फिगर बनाऊ अनि कस्तो केसमा बाइनोमियल एक्सपान्सन युज गर्ने तिमीले धेरै ठाउँ बाइनोमियल एक्सपान्सन युज गर्न पर्छ यहाँ त्यही भएर अहिले याद गर्ने है यो 1 + x टु द n त्यो भनेको के हो 1 + nx + समथिङ x स्क्वायर + समथिङ x क्यूब + समथिङ है त्यति मात्र याद गर अहिले धेरै चाहिदैन त्यति मात्र याद गर अनि तिमीलाई यति भएपछि पुग्छ अनि अर्को कन्क्लुजन के आज के पढि एकचोटि रिभाइज गर त आज अब m2 divide by r square
where G is constant universal gravitation. Any relation between acceleration due to gravity and universal gravitation constant. G is equal to gm upon r square भयो. अनि फेरि त्यो G डिपेन्ड हुन्छ मास र रेडियस सँग acceleration due to gravity. अनि मास र रेडियस अर्थ निकाल्ने. ठिक छ ल त्यही एक्सेलरेसन ड्यू टु ग्राभिटी कति चेन्ज हुन्छ भन्ने तिमीलाई मैले होमवर्क दिएको छु के होमवर्क दिए दुईटा कुरा दिए है व्हाट इज द डिफरेन्स बिट्विन मास एन्ड वेट के हो त्यो एकचोटि हेर्ने अनि अर्को त्यो यो किनभने अर्थको शेप चाहिँ फरक छ कहीं उठेको छ हैन जस्तो पोलमा फरक छ अनि चाहिँ इक्वेटरमा फरक छ अनि पोल र इक्वेटरमा एउटै हुँदो रहेछ कि रहेन छ त्यो चाहिँ हेर्ने भनेर मैले होमवर्क दिएको छु है पहिलो काम अनि यो दोस्रो मैले हाइटमा के हुँदो रहेछ एक्सेलरेसन ड्यू टु ग्राभिटी भनिसके र याद गर्ने तिमी साइन्स पढ्ने भएको कारणले फिजिक्स पढ अथवा म्याथमेटिक्स पढ अथवा केमिस्ट्री पढ इभन बायोलोजी पढ जे पढे पनि जुन सब्जेक्ट पढे पनि एउटा रुल छ यो रुल याद गर्ने है रिभाइज n times where n is large number बुझ्यौ नि लार्ज नम्बर 1 भनेको लार्ज नम्बर हो त n is large number अथवा तिमीले n tends to infinity लेख्दिए ल त्यति धेरै चोटी तिमीले रिभाइज गर्नुपर्छ सो रिपिटेसन चाहिँ के हो रिपिटेसन मात्रै तिम्रो चाहिँ एउटा अन्डरस्ट्यान्ड गर्ने चाहिँ अथवा बुझ्ने एउटा फर्मुला हो है सो यु शुड रिभाइज यु शुड रिपिट अदरवाइज यु क्यान्ट अन्डरस्ट्यान्ड एनीथिङ यु फर्गेट एभ्री डे बुझ्यौ कुरा ओके ल यति गरौँ है त आजलाई हस् भोलि डेप्थ